जग्गेमा पुगिसकेकी भूमिकाको बिहे भयो रिजेक्ट। भूमिकाको बेहुलाले त बिहे रिजेक्ट गर्न अर्थात् बिहे तोड्न मानिरहेको थिएन, तर बेहुलाको दिदीकै कारण आज दाइजो नपुगेको भन्दै, मागेको चिज पुरा नगरेको भन्दै भूमिकाको बिहे त्यहीँ रद्द गर्न खोजेर झगडा गर्न खोजेकी हुन्। तर प्रतिकार भने भूमिकाको दाजु भुवनले भने निकै दह्रो गरे, तर पनि आफ्नो बहिनीकै गल्ती भएको र बहिनीले सारा कुरा नसुनाएको अनि आफ्नो पनि भाइ त्यो अवस्थामा हुँदाहुँदै ठुलो बिहे गर्न नसकेको र बहिनीलाई सारा कुरा दिइसक्दा पनि अझै सारा सम्पत्ति नै दिएर आफू सुकुम्बासी हुन नसक्ने भन्दै प्रतिकार गर्दा भएको लफडाले बिहे तोडिएको हो। अब यिनीहरू बीचको सम्बन्ध कसरी अगाडि बढ्छ भन्ने कुराको भने केही टुङ्गो पत्तो छैन, तर बेहुलाले भने बेहुली छोड्न मानिरहेका छैनन्। भूमिकालाई जसरी हुन्छ बिहे गरेरै लाने ठुलो सोच बनाउँदैछन्, तर बेहुलाको दिदीकै कारण आज सम्पत्ति अर्थात् दाइजो पुगेन भन्ने कुराले भएको लफडाले आज निकै नै ठुलो रूप लिइरहेको छ। तर बेहुला बेहुली भने अझै पनि एक अर्कामा विश्वास छन् कि हामी दुई बिना हामी बाँच्न सक्दैनौँ भन्ने जस्ता कुराहरू सारा समाजको अगाडि गर्दासम्म पनि त्यहाँ ती बेहुलाकी दिदीले भने अरू सुन दिन नसके पनि पैसा चाहिन्छ, आफै सुन किनेर लगाउँछौँ सम्म भन्न भ्याएकी हुन्। तर यता भुन्टी र भूपेन्द्र भने सहरमा निकै दुःखमा छन्, तर कसैले उनीहरूलाई बिहेमा जाने अनुरोध त गरे, तर कसरी जाने भन्ने कुरा उनीहरूलाई थाहा थिएन। तर आज भुन्टी त्यो बिहेमा पुगेकी भए आज भुन्टीले कतिसम्मको न्याय दिलाउँथिन् भन्ने कुरा र भुन्टी कस्ती मान्छे हुन् भन्ने कुराको प्रमाणित पनि हुने थियो। तर भुन्टी आफ्नो श्रीमानलाई त्यो हालतमा छोडेर जान चाहिनन्। त्यही भएर भुन्टी आज सहरमै रहनुको कारण नै त्यो घरमा त्यस्तो भएको र कोही पनि समझदारीमा आउन नपाएर झगडा भएर बिहे भाडिएको। तर भुन्टी भएको भए आज भुन्टीले धेरै कुरा सम्झाउँथिन् र दुवै पक्षलाई मिलाउने कोसिस गर्थिन्, तर त्यहाँ भने एक अर्कामा निकै ठुलो रिसिभी भए जस्तो कुराहरू चलिरहेको थियो र भुन्टीले आफ्नो श्रीमानलाई गर्नुपर्ने कर्तव्य पुरा गर्दै परिवारको पनि कर्तव्य पुरा गर्ने निकै ठुलो आश गरेकी थिइन् र सोच राखेकी थिइन्। तर त्यो सोच र आश सबै एकाएक भूमिकाको बिहे तोडिनु सँगसँगै भुन्टीलाई निकै दुःख भने लागिरहेको छ। बारम्बार भुन्टीले आफ्नी भूमिकालाई बारम्बार सम्झाइरहेकी थिइन्, तर जति नै सम्झाउँदा पनि भूमिकाले मानिरहेकी थिइनन्। जुन केटाप्रति भूमिकाको निकै माया थियो र केटाले पनि भूमिकालाई निकै माया गर्थ्यो, तर परिवार यति लालची निस्किन्छ भन्ने कुरा उनीहरूलाई थाहा थिएन। जाबोस दाइजो नपुगेको भन्दै झगडा गर्न थालेपछि भुवनको पनि अर्थात् भूपेन्द्रका दाजु भुवनले पनि आफूलाई कन्ट्रोल गर्न नसकेपछि एक अर्का बीचमा भनाभन सुरु भएको हो र चर्काचर्की हुँदै गर्दा बेहुला पक्षबाट अब बिहे नहुने र बिहे हुनुपर्छ भने हाम्रो माग पुरा हुनुपर्ने भन्ने जस्ता कुरा राखेपछि भुवन भने निकै आक्रोशमा आएका हुन् र भूमिकाको भने रुवाबासी चलिरहेको छ। बेहुला पनि आफ्नो बेहुली छोडेर छुटेर जान नसक्ने जस्तो कुरा गर्दै एकाएक दुवैजना रोइरहेका छन्। भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध अहिले निकै नै राम्रो हुँदै गइरहेको छ। भुन्टीले पनि त्यति धेरै दुःख दिँदा पनि निकै माया गर्न थालेकी छिन् भूपेन्द्रले पनि अब यथार्थ कुरा बुझिसकेका छन्। श्रीमती भन्दा अरूलाई माया गर्यो भने दुःख पाएको बेला झन् साह्रो दुःख हुने रहेछ भन्ने कुराको विश्वास लाग्न थाल्यो। जुन चेली भनौती केटीकै कारण आज भूपेन्द्रको यो हालत भएको हो भन्ने कुरा भूपेन्द्रले राम्रोसँग बुझेका छन्। तर उता गाउँमा भने बाले सहकारीबाट पैसा लिएर आफ्नी बहिनीको बिहे गर्दैछन् भन्ने कुरासम्म पनि थाहा छैन बिचरा भूपेन्द्रलाई। कसले सुनाउँथ्यो र कसले भन्थ्यो? फोन आएको थियो त श्री भुवनलाई, तर भुवनले पनि अहिलेसम्म भूपेन्द्र र भुन्टीलाई भने केही कुरा सुनाएका छैनन्। भूमिकाको बिहे हुने पक्का भइसकेको छ र अब कस्तो तरिकाले बिहे हुन्छ भन्ने कुरा हेर्न मात्र बाँकी
र भूमिकाको बिहे सँगै अब भूमिकाले पनि निकै धेरै दुःख पाउने पक्का छ, किनकि जसरी भुन्टीलाई पहिला हेपेकी थिए त्यसरी नै हेप्न तयार भएर बसेकी आमाजु दिदी त्यो घरमा छिन् भन्ने कुरा उसले बुझेकी छैनन्। जसरी भुन्टीलाई हेला र अपहेलना गर्दै बेइज्जत गर्दै त्यो घरबाट निकाल्न खोजेका थिए, त्यसरी नै अब भूमिकाको पनि दिन सुरु हुन थालेको छ। भूमिकाले पनि अब जसो तसो आफ्नो जिन्दगी अगाडि बढाउन खोजे पनि अब भूमिकामाथि भनेको निकै ठुला ठुला भुइँचालोहरू आउन सक्नेछन् र ती भुइँचालोहरूले भने यस्तो गर्नेछ कि जुन विगतमा भुन्टीमाथि उनीहरूले घटाएका ती विगत झलझली सम्झाउने र महसुस हुनेछ कि जब मैले पनि ती दिन यसरी नै भाउजूलाई हेप्दै गर्दा र आजसम्म हेपेरै आएको थिएँ, तर यस्तो हुँदो रहेछ। अब भने मैले कसरी भाउजूसँग माफी माग्ने होला भन्ने निकै ठुलो तयारी गर्ने अवस्था हुनेछ र आफ्नै जेठी भाउजू अर्थात् श्रियाले सिकाएका कुराहरू सुन्दा र आमाका कुराहरू मान्दा मैले कतिसम्म गल्ती गरेको रहेछु भन्ने महसुस भने पक्कै गराउने र उता भुन्टी र भूपेन्द्रको पनि अब राम्रो मेलमिलाप हुन थालेको छ र अब भूपेन्द्रको होस पनि चाँडै आउला जस्तो देखिन थालेको छ, बोली पनि चाँडै आउला जस्तो हुन थालेको छ र केही अलि हिँड्न थालिसकेका छन्। अब भुन्टीले भूपेन्द्रलाई छोडेर जान सक्छिन् होला त, र भूपेन्द्रले सधैँ भुन्टीलाई हेला गर्थे, तर अब भुन्टीलाई यति धेरै माया गर्न थालेका छन् कि जुन कुरा यथार्थ जिन्दगीमा लागू हुने थियो त्यो कुरा यथार्थ बुझिसकेका भूपेन्द्रले अब कस्तो निर्णय लिएलान् त, र भुन्टीले उसलाई छोडेर जाँदै गर्दा भूपेन्द्रले जान देलान् त कि नदेलान् त त्यो हेर्न भने निकै बाँकी नै छ। तर पनि अब भुन्टी र भूपेन्द्रको मिलन भएको र सधैँ भुन्टीले पनि सुख पाएको हेर्ने मन भने सबैलाई छ। अब भने भूपेन्द्र आफू सुध्रिसकेको प्रमाण भुन्टीलाई दिन थालिसकेका छन्। आफूले आफ्नी श्रीमती भुन्टीलाई निकै नै धोका दिएको र सधैँ भुन्टीलाई दुःखै मात्र दिएको कुरा उसले आफैले स्वीकार्न थालेका छन्। श्रीमती भुन्टीसँग आफूले अब माफी माग्दै आफूले उसलाई कति माया गर्छु भन्ने कुराको विश्वास दिलाउनु पर्ने र अब भुन्टी बाहेक अर्को जिन्दगी सोच्दै नसोच्ने र भुन्टीलाई नै सधैँभरि माया गरेर बस्ने प्रतिबद्धता देखाएका हुन्। आफ्नो श्रीमतीले धेरैचोटि आफ्नै कारणले दुःख पाएको र मैले त्यति धेरै गाली गलोज गरेर घरबाट गलत्याएर निकाल्दा पनि श्रीमतीको कर्तव्य नभुलेको र सधैँ मलाई नै माया गरिरहेको भन्ने भूपेन्द्रले सोचिरहेका छन्। तर भुन्टीले भने अब भूपेन्द्रबाट माया पाउन सक्दिन, यो मेरो अन्तिम सहयोग हुनेछ भन्ने लागिरहेको छ। जबसम्म भूपेन्द्र ठिक हुँदैनन् तबसम्म स्याहार सुसार गर्ने र भुन्टीले आफ्नो कर्तव्य पुरा गरेपछि र भूपेन्द्र आफ्नो खुट्टामा आफै उभिएर हिँड्न सक्ने र बोल्न सक्ने भएपछि आफू आफ्नै तरिकाले जिन्दगी जिउने सपना बुनिरहेकी छिन्। तर भूपेन्द्रबाट पाएको केही कुराका माया र भूपेन्द्रले बोल्न खोजेका शब्दहरू भुन्टीले बुझ्न खोज्दै गर्दा भुन्टीलाई लाग्न थाल्यो कि अब म भूपेन्द्र भन्दा अर्थात् मेरो श्रीमान भन्दा अरू केही मेरो अर्को विकल्प हुने छैन र म उसैसँग अरू जिन्दगी बिताउन सक्छु। त्यति धेरै अपहेलना गरेर घरबाट निकाल्ने श्रीमानले केही शब्द बोल्ने बित्तिकै भुन्टीको मन यति चाँडै पग्लिएर आयो कि जुन कुरा भुन्टी आफैलाई पनि सम्हाल्न सकिरहेकी छैनन्। केही समयमा श्रीमान छोडेर जान्छु भन्ने ठुलो सोच बनाएकी भुन्टी अहिले आफ्नो श्रीमान भूपेन्द्रकै पक्षमा बोल्न थालेकी छिन् र उसैलाई माया गर्न थालेकी छिन् र एक दिन न एक दिन श्रीमान श्रीमतीको सम्बन्ध जति नै झगडा भए पनि एक हुनु नै थियो। तर आज भुन्टीले जे गरिरहेकी छिन् निकै राम्रो काम भने गरिरहेकी छिन्। श्रीमानले जति नै सुकै हेला गरे पनि आफूले आफ्नो कर्तव्यबाट बाहिर हट्न नचाहनु र भुन्टीले भूपेन्द्रलाई नै माया गरिरहनु, धेरै मान्छे उसको जिन्दगीमा आउन खोज्दै गर्दा पनि उनीहरूलाई प्रतिकार गर्दै आफ्नै श्रीमान प्रतिको माया देखाउनु सबैभन्दा ठुलो कुरा थियो। र यता भूमिकाको पनि विवाह हुने कुरा भने पक्की भइसकेको छ। तर भूमिकालाई थाहा छैन कि विगतमा जसरी मैले आफ्नी भाउजू भुन्टीलाई
गरेको व्यवहारहरू भोलि ममाथि पनि पुनः लागू हुन्छ भन्ने कुराको उसलाई कुनै पनि शङ्का थिएन होला सायद। तर त्यो यथार्थ आफूले जस्तो गरेको त्यस्तै कर्मको फल पाउन ऊ पनि तयार भए हुन्छ। दाइजोको रूपमा सबै मागेको जति पुरा नहुने बित्तिकै त्यही भूमिकाकै आमाजु दिदीबाट नै भूमिकाको अन्त्य हुनेछ र भूमिकाले जसरी भुन्टीलाई तडपाई त्यो घरबाट निकाल्ने प्रयास गरेकी थिइन् त्यही प्रयास भूमिका माथि पनि हुनेछ र भूमिकाले जसरी भुन्टीलाई दुःख दिएको थियो त्यसरी नै भूमिकाले पनि दुःख पाउनेछिन् र त्यस पछाडि थाहा हुनेछ सबै परिवार मिलेर एक्लो बनाएर पेल्दाको परिणाम र दुःख दिँदाको परिणाम र आफूले भोगाएका ती दिनहरू र भुन्टीको ठाउँमा बसेर उसले पनि सोच्न बाध्य हुनेछिन्। भुन्टी र भूपेन्द्र बीचको सम्बन्धमा निकै नै राम्रो हुँदै गइरहेको छ। तर पनि बाहिरबाट भुन्टी र भूपेन्द्रलाई भाँजो हाल्न र उनीहरूको सम्बन्धलाई छुटाउनका लागि भने निकै खालका कोसिस र प्रयासहरू भने भइरहेका छन्। तर भुन्टीले आफ्नो श्रीमान जबसम्म ठिक हुँदैनन् तबसम्म भूपेन्द्रले जति नै भूपेन्द्रलाई फसाउन खोजे पनि र भुन्टी र भूपेन्द्र बीचमा झगडा पार्न खोजे पनि भुन्टीले आफ्नो श्रीमानलाई नछोड्ने सोच बनाइसकेकी छिन्। जबसम्म अब आफ्नो श्रीमान ठिक हुँदैनन् तबसम्म भुन्टी त्यहीँ बसेर भूपेन्द्रको स्याहार सुसार गर्ने र निको भइसके पछाडि भूपेन्द्रले पुनः पनि सुध्रिएर भुन्टीलाई माया गरेनन् भने भुन्टी आफै त्यो घर छोडेर आफ्नो दाइ र भाउजू भएको कोठामा गएर बस्ने सोच बनाइसकेकी छिन्। तर यहाँ भने निकै पछि परिरहेका छन् भुन्टीलाई त्यो घरबाट निकाल्न र भुन्टी र भूपेन्द्रलाई छुटाउनका लागि। जेरी पनि कहाँबाट त्यही भूपेन्द्र भएकै ठाउँमा आइपुगेर भुन्टीकै अगाडि भूपेन्द्रलाई अँगालो हालिरहेकी थिए। सारा कुरा भुन्टीले आफ्नै आँखाले देखिन्। तर पनि भूपेन्द्र आफू अशक्त भएकै कारण आफूले अस्वीकार गर्दा पनि अर्थात् प्रतिकार गर्दा पनि नसकेको आफ्नो श्रीमतीलाई जानकारी गराए। तर पनि भुन्टीले भने कुनै कुरामा चासो नै लिइनन्। जे हुन्छ राम्रैको लागि हुन्छ, जहाँ हुन्छ राम्रैको लागि हुन्छ र जे होस् म केही समयको लागि मात्र त हुँ भन्ने कुरा भुन्टीले महसुस गरिरहेकी हुन्छन्। तर भूपेन्द्रले भने सारा कुरा अब त्यागेर भुन्टीको खुसी नै रोज्छु भन्ने ठुलो सपना सजाइसकेका छन्। अब भुन्टीले दुःख कहिले पाउनु नपरोस् र भूपेन्द्रले पनि सधैँ भुन्टीलाई माया गरेकै देख्न पाइयोस् र सधैँ भूपेन्द्रले आफ्नी श्रीमतीलाई हेला गरे पनि नराम्रो गरे पनि अब भने भुन्टीले सुख पाउने पक्का छ र सुख पाइसके पछाडि भुन्टी र भूपेन्द्रको जोडीमाथि पुनः पनि आँखा लगाउनेहरूको कमी भने नहोला भन्न सकिँदैन। तर पनि भुन्टीले यत्रा ठुला समस्याहरू त सहेर आइन् भने अब जब आफ्नो श्रीमान साथमा हुँदा कोही आएर आफूमाथि अभद्र व्यवहार गर्न खोजे अर्थात् परिवारबाट छुटाउन खोजे भने पनि भुन्टी डराउनेवाला पनि छैनन् र उता भूमिकाको बिहेमा भुवनलाई मात्रै पठाएर श्रेया सहरकै घरमा बस्ने कुरा गर्दैछिन्। कतै श्रेयाले भुवन गाउँमा गएपछि भुन्टी र भूपेन्द्रलाई कुनै समस्या पार्ने त होइन र उसले कुनै नयाँ नाटक रचिरहेकी त छैन र कुनै षड्यन्त्र रच्दै त छैन। उनीहरू श्रीमान श्रीमती सुत्ने तयारी गरिरहेको बेला उनीहरूको कोठामा आएर च्याउने पक्कै अर्थात् आवाज आइरहेको थियो। कतै त्यो श्रेया नै त होइन। यिनीहरूको सम्बन्ध बुझ्न र यिनीहरूलाई सिद्ध्याउनलाई अर्थात् भुन्टी र भूपेन्द्रलाई सिद्ध्याउनलाई श्रेयाले निकै ठुलो षड्यन्त्र रच्दै गरेको जस्तो लागिरहेको छ। र उता भूमिकाको बिहेपछि भुवन गाउँबाट सहर फर्किँदा कतै भुन्टी र भूपेन्द्रले त्यो घर छोडेर जानुपर्ने बाध्यता नपर्ला भन्न सकिँदैन। लामो समयदेखि निकै नै निराश भएकी बिचरी भुन्टीलाई अब भने केही सहाराको अनुभूति भने भइरहेको छ। आफ्नो श्रीमान भूपेन्द्रले सधैँ अपहेलना गरिरहन्थे
र सधैँ आफूलाई नराम्रो मात्र सोचिरहन्थे। तर अहिले भुन्टीलाई निकै नै माया गर्न थालिसकेका छन्। जुन आफूमा घटेका घटनाहरूले भूपेन्द्रलाई आफै सुध्रिनमा बाध्य बनायो। किनकि जुन केटीको पछि लाग्दा भूपेन्द्र अहिले अपाङ्गको झै जिन्दगी बिताइरहनु परेपछि भूपेन्द्रले महसुस गरे कि मैले त्यति धेरै अन्याय र अत्याचार गरेर भुन्टीलाई घरबाट निकाल्दासम्म पनि भुन्टीले आएर मेरै स्याहार सुसार गर्नुको मुख्य कारण भनेको मेरी श्रीमती हो र उसले गर्नुपर्ने सारा कर्तव्य पुरा गरी। तर मैले आफू श्रीमान हुनुको कर्तव्य कहिले पुरा गर्न सकिनँ। अब म निको भए या भएन भने पनि भुन्टीलाई यति माया गर्छु, सायदै अरू कसैको त्यति धेरै माया पाएको हुँदैन होला, त्यति धेरै माया गर्नेछु भुन्टीलाई भन्दै भूपेन्द्र आफैमा सोच्दै आँखाभरि आँसु बनाएर भुन्टीलाई ठुलो हेरिरहेका हुन्छन्। बिचरी भुन्टी पनि आफू सोची मात्र नभएर निकै इमान्दार छिन्। आफ्नो श्रीमान जुनै केटीसँग हिँडे पनि बसे पनि आफ्नो श्रीमानको अँगालोमा अरू नै केटीले अँगालो मारे पनि भुन्टीलाई मतलब भइरहेको पनि छैन। किनकि भुन्टी चाहन्छन् आफ्नो श्रीमान भूपेन्द्र जुनसुकै हालतमा चाँडोभन्दा चाँडो छिटो निको भएको देख्न र निको भइसकेपछि जे पर्ला त्यही टर्ला भन्दै भुन्टी सोचिरहेकी छिन्। र भुन्टी सदाबहार भूपेन्द्रसँगै जिन्दगी जिउने प्लानमा भने छैनन्। भूपेन्द्रलाई जसोतसो हिन्डुल गर्न सक्ने र बोली आउन सक्ने बनाइसकेपछि आफू आफ्नो दाजु र भाउजूसँगै बसेर केही न केही काम गर्ने प्लान बनाउँदैछिन्। र भुन्टीका दाजु टोकालीले पनि बहिनी आउँछिन् भन्ने कुरामा निकै खुसी छन्। र टोकालीकी श्रीमती भने अब आफ्नै घर बनाउने र एउटा घरमा काम पाएको कुरा गर्न थाल्छिन्। उनीहरूको घर बनाउने निकै ठुलो प्लान छ। तर यता भुन्टी भने आफू कहिले श्रीमान ठिक हुन्छन् र त्यहाँबाट आफ्नो दाइ भाउजूसँगै गएर बसौँ भन्ने निकै ठुलो प्लान बनाउँदैछिन्। तर भूपेन्द्र भने अब जिन्दगीभर भुन्टीको साथ बिना म एक पल पनि बाँच्न सक्दिनँ र भुन्टी नै मेरो जिन्दगी हो र भुन्टी बिना अरूलाई अब म हेर्नेवाला पनि छैन र हेर्दिनँ पनि र कहिले भुन्टीलाई दुःख पनि दिनेवाला छैन भन्दै मनमा नै सोचिरहेका हुन्छन्। र भुन्टी सधैँ भुइँमा सुतिरहने भुन्टी अर्थात् भूपेन्द्रको खुट्टाको नजिकै घोप्टो परेर सुतिरहने भुन्टी आज बेडमै बोलाएर गफ गर्दैछन्। तर बेडमा बोलाएर गफ गर्ने क्रममा भने बाहिर कोही हिँडिरहेको र कसैले भूपेन्द्रमाथि तारकेट गरिरहेको जस्तो आवाजहरू भने आइरहेको थियो। उनीहरू दुई बीचको गफ सुनिसकेपछि त्यो मान्छे भर्याङबाट तल निकै तोडले झरिरहेको आवाज सुनिरहेको थियो र भुन्टी निकै डराएकी थिइन्। बिचारी भुन्टीलाई सधैँ दुःख दिनेहरूको आफ अन्त्य हुँदैछ। एकातिर आफ्नै जेठानी भनौतीले निकै ठुला षड्यन्त्रहरू रचिरहेकी थिए र भुन्टीलाई त्यो घरबाट निकाल्ने निकै ठुलो षड्यन्त्र रच्दै थिए। घरबाट जसरी हुन्छ भुन्टीलाई निकाल्ने र आफू त्यहाँको सिर्नी बनेर बस्ने निकै ठुलो प्लान र सपना बुनेर बसेकी श्रियाको भने आफ्नै बागे झापुले होस उड्यो। यता भूमिकाको पनि अब बिहे भएर गएपछि आमाजु दिदी निकै नै कडा भएको कुरा भूमिकालाई महसुससम्म भएको छैन। तर उसले जसरी भुन्टीलाई दुःख दिइरहेको छ त्यसरी नै उसको बालोको पैँचो भने पक्का पनि हुनेछ। त्यो भने उसले कसरी हुन्छ भोग्नै पर्नेछ। तर उसले बिर्सिसकेकी छिन् कि एनीहाउ म उसँग बिहे गर्छु र त्यहाँबाट अस्ट्रेलियासम्मको लागि निस्किन्छु र म अस्ट्रेलियामै बसेर केही पैसा कमाउँछु र सदाको लागि एकदमै लग्जरी लाइफ जिउँछु भन्ने निकै ठुलो सोच बनाएर बसेकी छे। तर उसलाई थाहा छैन कि त्यो केटा अस्ट्रेलियाबाट आएको मात्र हो, तर फेरि फर्किनेवाला भने छैन र त्यही घरमा जिन्दगीभरि दुःख गरेर खानु पर्दा र आफूभन्दा कडा र डेन्जर खालको आमाजुको अगाडि सँगै बस्नु पर्दा विगतमा भुन्टीलाई फसाउन र भुन्टीको पेटमा भएको बच्चासम्म मार्न पछि नपर्ने भूमिकालाई भने अब उसले तह लाउनेछ। वास्तविक जिन्दगी के हुँदो रहेछ र पराईको घरमा गएकी चेलीलाई न आफन्त कोही हुन्छ, न आमा बाउ नै, न त माइती परिवार नै। तर त्यतिखेर सबैले साथ दिनुपर्ने ठाउँमा उल्टै यिनीहरूले भने त टिकी खान दिएका थिएनन्। तर अब यिनीहरूको पनि अब पालो त्यही आउने हो। तर यिनीहरूलाई थाहा छैन
यिनीहरूले कसरी हुन्छ आफ्नो सोझो गर्ने र भुन्टीलाई दुःख दिने मात्र काम गरिरहेका थिए। तर अब भने पालो उनीहरूको पनि आउँदैछ र अब उनीहरूले कसरी टिक्ने र कसरी जिन्दगी बिताउने भन्ने कुरा भने सोच्नै गाह्रो हुनेछ। ती भूमिकाको आमाजु भनौतीले त झन् आफूले गल्ती नगरे पनि सिधै गएर उसले जसरी भुन्टीलाई झम्टिन्थिन् त्यसरी नै झम्टिनेवाला भने पक्कै छे। तर त्यो दिन देख्नलाई केही समय भने कुर्नुपर्ने हुन्छ। अहिले बिहे हुने तयारी मात्र हुँदैछ। ऋण लिनेर एकातिर उनी उसको बिहे गरेर माइतीहरूलाई ऋणमा चुर्लुम्मै डुबाउने सोच बनाएर भूमिकाले निकै ठुलो षड्यन्त्र भने रचिरहेकी छे। तर त्यो पुरा हुने हो या होइन त्यो हेर्न बाँकी नै छ। र यता भुन्टी भएको ठाउँमा भने भुन्टीले आफू केही खुसी भने पाएकी छिन्। तर खुसी सँगसँगै आफ्नो जेठानी दिदीमाथि आफ्नै बाले झापट प्रहार गरेको देखेपछि निकै दुःखी पनि छिन्। उसले जे गरे पनि भुन्टीलाई मतलब थिएन। तर भुन्टीले देखेको दृश्यले पनि भुन्टीलाई निकै फरक पारिरहेको छ। आफ्नै अगाडि त्यति धेरै पढे लेखेकी र विदेश बसेकी जस्ती जेठानी दिदीमाथि आफ्नै बाले हात उठाउनु भनेको उसको गल्तीको सजाय पनि हुने थियो होला सायद। तर भुन्टीले त्यो तरिकाले कहिले सोच्दिनन्। भुन्टीले सधैँ सबैलाई माया गर्ने र सबैलाई इमान्दार सोच्ने मान्छेले कहिले कसैले कुटाइ खाओस् र कसैको अगाडि बेइज्जत हुनु परोस् भन्ने कहिले सोच्दिनन्। सधैँ भुन्टीलाई हेप्ने भूमिकाको पनि अब बिहे हुँदैछ। बिहे भएर गएपछि त्यो घरमा पनि भूमिकालाई जसरी भुन्टीलाई हेपेको थियो त्यसरी नै हेपाइ खाएको हेर्ने मन सबैमा होला र त्यो मलाई पनि छ। किनकि उसले आफ्नी सोची र इमान्दार भुन्टी भाउजूमाथि गरेको अन्याय र अत्याचारले सीमा नागिसकेको थियो भने अब उसले बिहे गरेर गएपछि ऊ माथि पनि यस्तै खालको कार्य भए अत्यन्तै धेरै राम्रो हुने थियो भन्ने सबैलाई लागिरहेको छ। र यता आफू निकै विदेश बसेर ठुला कुरा गर्ने र धेरै पैसा मैले नै कमाएको हुँ र मैले कमाएको पैसामा मोज गर्ने देवर र देउरानीहरूलाई ठिक पार्छु भनेर निकै भुइँमाना भाँडामा भएकी श्रेयाको पनि आफ्ना बाउले झाँको झारेका छन्। गाला फुट्ने गरी हानेपछि जब होसमा आएर आफ्नो बासँग र सारा परिवारहरूसँग भन्दा पनि बढी भुन्टीसँग माफी मागिरहेकी छिन्। तर भुन्टीले भने उहाँको बानी बेहोरा कहिले सुध्रिँदैन भन्ने भुन्टीलाई भने लागिरहेको छ। भुन्टीले सधैँ आफूलाई भन्दा पनि आफ्ना परिवार र आफ्ना आफन्तहरूलाई धेरै माया गर्छिन् र आफू जस्तो सुकै अवस्थामा भए पनि परिवारहरूको खुसी चाहन्छन्। तर यहाँ त सधैँ भुन्टीलाई नै हेपिन्छ र भुन्टीलाई नै च्यापिन्छ, भुन्टीलाई नै गाली गलोज गरिन्छ, भुन्टीलाई नै विभिन्न कुराबाट टर्चर गरिन्छ। तर पनि भुन्टीले कहिले पछि हट्न भने मान्दिनन् र कहिले हार पनि खाएकी हुँदिनन्। सधैँ डटेर लडिरहने भुन्टी अहिले आफ्नो श्रीमानको उपचारका लागि लडिरहेकी छिन्। तर आफ्नो श्रीमानको उपचार भइसक्दा ओर्दा अर्थात् भूपेन्द्र होसमा आइसक्दा नसक्दै अब अर्की एकजना भूपेन्द्रकी गर्लफ्रेन्ड जेरी नामकी केटी भने भुन्टीलाई कहाँ भेटौँ र भुन्टीलाई अपहरण गरौँ भनेर निकै ठुला प्लान बनाउँदैछ। र यता घरका पनि केही सदस्यहरू मिलेका छन्। यसो बाहिरबाट हेर्दा भुन्टीलाई माया गरे जस्तो गरेर भुन्टीलाई फसाउने निकै ठुलो षड्यन्त्र रचिरहेका छन्। र उता भूपेन्द्रकै आफ्नो दुश्मन भने जेलबाट छुट्ने तयारीमा छ र जेलबाट छुट्न साथ भुन्टीसँग बिहे गर्ने र भूपेन्द्रलाई निकै धेरै तडपाउने र भूपेन्द्रको बिजोग हेर्ने निकै उसको सोच छ। तर भूपेन्द्र अहिले यस्तो बिजोग अवस्थामा छन् सायद त्यसलाई थाहा छैन होला र त्यही भएर यस्ता खालका मान्छेहरू परिचालन गरिरहेको छ जसले भुन्टीलाई फकाउन सकोस्। र उसको साथी भनाउँदो अर्थात् भूपेन्द्रको छिमेकीले भने त्यो गुण्डासँग मिलेर भुन्टीलाई फकाउनको लागि गाउँका बुढापाकाहरूलाई पैसा दिएर लागि परिरहेको छ। तर भुन्टीको अगाडि उनीहरूको केही सिप नलागेपछि उनीहरू त्यही गुण्डाको अगाडि पुगेर हामीले भुन्टीलाई फकाउन सकेनौँ भन्दै पुगेका हुन्छन्। तर त्यो गुण्डाले भन्छ अब जसरी हुन्छ जेलबाट हाम्रो गुरु छुटेपछि उहाँलाई भुन्टीसँग बिहे गर्ने सोच बनाउनु भएको छ र भूपेन्द्रलाई दुःख दिने प्लान बनाउनु भएको छ। जसरी हुन्छ भुन्टीलाई फकाउनुपर्छ भनिरहेका हुन्छन्। भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई निकै नै माया गर्न थालिसकेका छन्। तर निकै नै माया गर्दै गर्दा पनि भुन्टीले आफ्नो श्रीमानलाई
एक्सर्साइज गराउन भन्दै पार्क पुर्याएकी थिए। तर त्यो पार्कमा भूपेन्द्रकी गर्लफ्रेन्ड एक्कासी कहाँबाट आइपुगी थाहा छैन। तर भूपेन्द्रले आफूलाई तिर्खा लागेको भन्दै भुन्टीलाई पानी लिन पठाएको बेला मौका छोपेर त्यही बेला ती भूपेन्द्रकी गर्लफ्रेन्ड भनौली पनि त्यहीँ आइपुगेर भूपेन्द्रलाई जबरजस्ती अँगालो हालिरहेकी थिए। तर भूपेन्द्रले प्रतिकार गरिरहेका थिए। भूपेन्द्रले अब सबै कुरा बुझिसकेका थिए कि मेरी श्रीमती भन्दा अरू कसैसँग म माया पनि गर्दिनँ र कसैसँग बोल्दिनँ पनि, र अब म जिन्दगीभरि यस्तै अपाङ्ग नै भएँ भने पनि मलाई मेरी श्रीमतीले धेरै माया र मैले कहिले मेरी श्रीमतीको माया बुझ्न सकिनँ। तर आज आएर थाहा भयो कि साँचो माया गर्ने श्रीमतीले कतिसम्म कुराहरू त्याग्न सक्दा रहेछन्। उस्तै भएको भए आज यो अवस्थामा म हुँदा मलाई पहिल्यै छोडेर गइसक्थेँ। मैले कति धेरै केटीहरू खेलाएँ, तर पनि मेरी श्रीमतीले कहिले मसँग नराम्रो गरिन। त्यति हुँदा पनि मैले उसैलाई नराम्रो गर्न थालेँ। तर पनि अहिले मेरी श्रीमतीले भने मलाई अत्यन्तै धेरै माया गर्छिन्। बिचारी भुन्टी कति असल र कति इमान्दार छिन् र कति निस्वार्थ माया छ उभित्र भन्दै भूपेन्द्रले सोचिरहेका हुन्छन्। तर त्यति नै बेला एक्कासी आफ्नै गर्लफ्रेन्ड टुप्लुकै त्यहाँ भूपेन्द्रलाई देख्ने बित्तिकै कुदेर आइरहेको दौडेर आइरहेको देखेपछि भूपेन्द्रको होस उड्छ। त्यति नै बेला भुन्टी पनि भइदिएको भए यथार्थ कुरा थाहा पाउँथिन् होला भन्ने हुन्थ्यो। तर भुन्टी नभएको मौका छोपेर त्यो केटी एक्कासी त्यो पार्कमा आइसकेपछि भूपेन्द्रको होस उडेको हो। भूपेन्द्रले आफूले गल्ती गरेका छैनन्। तर भुन्टीको नजरमा भुन्टीलाई लागिरहेको थियो कि अब श्रीमानले मलाई माया गर्नुहुन्छ। तर श्रीमानको त्यो अवस्था देखेपछि भुन्टीले पनि कतै नराम्रो सोच्ने त होइन र भुन्टी र भूपेन्द्रको यति राम्रो जोडी पुनः बिग्रिने त होइन। त्यो केटी किन एक्कासी भूपेन्द्र भए ठाउँमा आएर निकै कुराहरू खोलिरहेकी छ त? आखिर त्यो केटीले गर्न खोजेको के हो र भुन्टी र भूपेन्द्रको सम्बन्ध बिगार्नलाई किन लागि परिरहेकी छ? त्यो भने उसैलाई थाहा होला। तर भूपेन्द्रले भने अब आफ्नै श्रीमती भुन्टीलाई देखि बाहेक अरूसँग कुनै पनि कुरामा सम्बन्ध नगर्ने र नबोल्ने बाचा गरिसकेका छन्। आफ्नो श्रीमतीको माया बुझ्न नसक्दा र श्रीमतीले दिएका खुसीहरू आफूले महसुस गर्न नसक्दा आज म यो अवस्थामा आइपुगेको हुँ र अब मैले आफ्नै श्रीमतीको कदर गर्नुपर्छ र आफ्नो श्रीमतीलाई धेरै माया गर्नुपर्छ। यदि म निको भएछु र ठिक भएर बाहिर आएँ भने आफ्नो श्रीमतीलाई अर्थात् भुन्टीलाई म कहिले दुःख दिने छैन। सधैँ भुन्टीको खुसी चाहन्छु भन्दै मनमनै सोचिरहेका भूपेन्द्रको अगाडि एक्कासी गर्लफ्रेन्ड आइपुगेपछि भूपेन्द्रले सम्झिरहेका थिए कि मेरो अगाडि यत्रो ठुलो भूकम्प कसरी आयो र अब के हुन्छ। भुन्टीले सारा कुरा आफ्नै आँखाले देखिरहेकी छिन्। अब त्यहाँ के हुने हो भन्ने कुराको भने टुङ्गो पत्तो छैन। भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध निकै नै गाढा र एकदम नजिक हुँदै थियो। त्यति नै बेला भूपेन्द्रकी गर्लफ्रेन्ड आएर भूपेन्द्रलाई व्हिल चेयरमा देखिरहँदा कहाँ कहाँ खोजिन मैले तिमीलाई के भयो? यो सबै कुरा हुनुमा मेरो कुनै हात र दोष पनि छैन र मलाई यो कुरा भयो भन्ने कुरा थाहासम्म पनि छैन। तर यो कसरी भयो र किन भयो भन्ने कुराको जवाफ मसँग छैन। तर तिमी बिना म बाँच्न सक्दिनँ। म तिम्रो प्रतीक्षामा र तिम्रो खोजीमा भौतारिरहेको थिएँ। तर आज बाइचान्स तपाईँसँग अर्थात् तिमीसँग यहाँनिर भेट भयो भूपेन्द्र भन्दै हुन्छे। भुन्टी आफ्नो श्रीमानलाई घुमाउन पार्क लिएर गएकी हुन्छे। भुन्टी आफ्नो श्रीमानले मलाई पानी खानु पर्यो भन्दै गर्दा आफ्नो श्रीमानको लागि पानी लिन दौडेकी भुन्टी पानी लिएर फर्केर आउँदा विभिन्न सपनाहरू बुन्दै हुन्छन्। अब त मलाई श्रीमानले निकै माया गर्न थाल्नुभयो। आखिर मैले गरेको कर्मको फल राम्रै हुनेछ र श्रीमानले अब मलाई माया गर्नुहुन्छ र म पनि बिचल्ने हुँदिनँ भन्ने लागिरहेको छ भुन्टीलाई। बिचरा भुन्टी सधैँ आफूलाई भन्दा पनि अरूलाई माया गर्ने मान्छे हुन्। सधैँ अरूको माया अरूलाई चासो गर्दा गर्दै आफू सिद्धिसकेको र आफूलाई सकिसकेका छन् मान्छेहरूले भन्ने थाहै पाएकी छैन। तर पनि आफ्नो श्रीमानप्रति इमान्दार र वफादार भएर आफ्नो श्रीमानको हेरचाह भने गरिरहेकी छिन्।
तर पनि भुन्टीमाथि विभिन्न लालछना र आरोप प्रत्यारोप लगाउनेहरूको कमी छैन। उता भुवन र श्रियाको पनि झन्नै डिभोर्स हुने तयारीमा पुगिसकेको थियो। तर गाउँबाट बा आएर यथार्थ कुरा बुझ्दा आफ्नै छोरी गलत छे भन्ने कुराको महसुस भएपछि आफ्नै छोरीलाई सम्झाएर दुईजना बीचको मिलन गराएर गए। तर भुवन खराब हो भने केही भिडियो प्रुफहरू बनाउनु र फोटोहरू खिच्नु भनेर छोडेर गएका हुन्। त्यही भएर श्रिया अहिले भुवनलाई माया गरे जस्तो गरेर प्रमाण खोज्न तयार भएकी छिन्। अब उनीहरूको पनि भविष्य कतिन्जेलसम्म टिक्ने हो पत्तो छैन। आफ्नो भाइ त्यो अवस्थामा हुँदा बुहारीलाई केही सहयोग गर्दा बुहारीसँग नाम जोडेर काण्ड मचिरहेको कुरादेखि लिएर विभिन्न खालको नकारात्मक कुरा गरेपछि भुवनलाई धेरै रिस उठेको हो। बहिनी समान बुहारीसँग नाम जोडेर श्रियाले सदाबहार घोचिरहँदा कसले पोसाउन सक्थ्यो र? बिचरा भूपेन्द्रले पनि त्यही गरे। भुवनले कहिले गल्ती गरेका हुँदैनन्। सधैँ श्रीमती र परिवार भन्दै भुवन पनि आफ्नै व्यस्त हुन्थे। तर भुन्टीसँग नाम जोडिएपछि निकै नै मन दुखाएका भुवन आफ्नी श्रीमती श्रियालाई छोड्नसम्म पनि तयार भए। तर श्रियाका 12 भामा आएपछि यथार्थ कुरा मिलिसकेको छ र यता भुन्टीको र भूपेन्द्रको मायामा तङ्गारो बन्न फेरि जेरी नामकी लड्की अर्थात् भूपेन्द्रकी गर्लफ्रेन्ड आइसकेकी छे। अब यसले के गर्ने हो टुङ्गो पत्तो भने छैन। बिचरी भुन्टीको जिन्दगीमा कहिले खुसी नआउने हो त? आफ्नो श्रीमानको खुसीको लागि केही एक्सर्साइज गराउँदा श्रीमान हिँड्न सक्नुहुन्छ होला भन्ने निकै ठुलो आश बोकेर भुन्टी आफ्नो श्रीमानलाई सकी नसकी व्हिलचेयरमा हालेर पार्कमा घुमाउन लिएर गएकी थिइन्। केही समय उभिएर हिँड्नको लागि आफू सहारा बनेर एक्सर्साइज गराइरहेकी थिइन्। तर केही समयमै भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई तिर्खा लागेको कुरा बताए। आफ्नो राम्रोसँग बोली नआए पनि हिँड्न नसके पनि पानी खाने इसारा भने गर्दै थिए। त्यही इसारामा भुन्टीले सारा कुरा बुझिसकेपछि पानी लिनको लागि भुन्टी पसलतिर दौडिन्छे। फर्केर आउँदा भूपेन्द्रको अङ्गालोमा अरू कुनै केटी बसिरहेको अर्थात् बाँधिरहेको देख्छिन्। तर भूपेन्द्रले हेर्दै सहजै अस्वीकार गरिरहेको र त्यो केटीलाई प्रतिकार गरिरहेको देखिरहेको थियो र भुन्टीले सारा कुरा बुझिसकेकी थिइन् र भूपेन्द्रको यो हालत हुनुमा यही केटीको हात हुनुपर्छ भन्ने कुरा पनि भुन्टीलाई लागिसकेको थियो र भूपेन्द्रले त्यो केटीलाई हिजो जति माया गर्थे आज आफ्नो श्रीमतीले त्यागेका विभिन्न खुसीहरू देखेर आज भूपेन्द्र भने आफ्नो श्रीमती भन्दा अरू कसैको पनि विश्वास नगर्ने सोच बनाइसकेका छन् र उसले आफ्नी गर्लफ्रेन्ड अर्थात् जोबाट आफ्नो यो हालत भइरहेको छ त्यही मान्छेलाई प्रतिकार भने गरिरहेका थिए। तर पनि त्यो केटीले भने जबरजस्ती भूपेन्द्रको पछाडिबाट अङ्गालो मारेर आँखाभरि आँसु बनाउँदै मलाई यस्तो हुन्छ भन्ने कुरा र मेरो बाबाले यस्तो गर्नुहुन्छ होला भन्ने कुरा मलाई थाहा थिएन, तर एक्कासी यस्तो भयो, एकचोटिलाई मलाई माफ गरिदेऊसम्म भन्दै रुँदै भूपेन्द्रसँग माफी मागिरहेकी थिए। तर माफी मागे पनि भुन्टी त्यही पार्कमै छिन् भन्ने कुरा उसलाई थाहा थिएन। तर भुन्टीले भने अब सारा कुरा देखिसकेकी छिन् र किन यस्तो भइरहेको छ र श्रीमानले मलाई किन घरबाट निकाल्नसम्म कोसिस गरिरहेका थिए भन्ने कुरा पनि भुन्टीले बुझिरहेकी छिन्। यही केटीको कारण मलाई केही समय अगाडि श्रीमानले गलतियाएर घरबाट निकालेको रहेछ र अब पत्र बल्ल कुरा बुझ्दैछु भन्ने भुन्टीलाई लाग्न थालिसकेको छ। बिचरा भुन्टीले दुःख पनि यति पाइन् कि सायदै त्यो कसैले सोच्नसम्म पनि सक्दैन। त्यति धेरै दुःख दिएर आज त्यही भुन्टीले स्याहार सुसार गरेर भूपेन्द्रको पुनः जिन्दगी दिइरहेकी छिन्। त्यो कुरा सारा देखिसकेपछि भूपेन्द्रको पनि मन परिवर्तन हुन थालेको छ। तर भुन्टीको पछि धेरै मान्छे लागिरहेका छन् र भुन्टी र भूपेन्द्रको सम्बन्ध छुटाउनका लागि धेरैले कोसिस गरिरहेका छन्, तर कोही पनि सफल हुन भने सकेका छैनन्। भुन्टी आफ्नो श्रीमानप्रति यति धेरै
माया गर्छिन् र यति धेरै लागि परिरहेकी छिन् त्यो भने श्री भुन्टीलाई मात्र थाहा छ र भूपेन्द्रले पनि महसुस भने गरिसकेका छन्। अब श्रीमतीभन्दा अलावा अरू केटी जिन्दगीमा आयो भने पुनः मेरो हालत के होला? जिन्दगीभरि म यस्तै भएँ भने अरू केटी भए पहिल्यै छोडेर गइसक्थेँ। तर मेरी भुन्टीले त मलाई निकै नै माया गर्छिन् र यस्तो अवस्थामा पनि मलाई हेरचाह गरिरहेकी छिन्। कति महान छिन् मेरी श्रीमती। श्रीमतीको माया कहिले नबुझेर अन्तै माया खोज्दै हुँदा मेरो हालत यो भएको हो। ढुक्क मेरो जिन्दगी भन्दै भूपेन्द्रले विगत सम्झिँदै थिए। त्यति नै बेला एक्कासी गर्लफ्रेन्ड कुदेर आइरहेको देखेपछि भूपेन्द्रको होस उडेको हो। अब भुन्टीले देखिन् भने के हुन्छ भन्ने डरमा भूपेन्द्र प्रतिकार गर्दै थिए। तर भुन्टीले सारा कुरा देखिसकेकी छिन्। अब के होला त? बिचरी भुन्टी कति धेरै माया गर्छिन् आफ्नो श्रीमान भूपेन्द्रलाई। सधैँ भुन्टीलाई हेपिरहन्थे भूपेन्द्रले। तर पनि भुन्टी भने आफ्नो श्रीमानको लागि ज्यान दिएर लागि परिरहेकी। सधैँ श्रीमानको खुसी चाहन्छन्, सधैँ भूपेन्द्रलाई सुख पाएको देख्न चाहन्छन्। तर भूपेन्द्रकै गल्तीका कारण आज भूपेन्द्र अपाङ्ग चाहिँ बनिरहेका। तर भूपेन्द्रले पनि महसुस गरिसके कि अब मैले आफ्नो श्रीमती भुन्टीलाई धोका दिँदा कतिसम्म दुःख पाउनु पर्ने रहेछ भन्ने कुराको महसुस भने भूपेन्द्रलाई भइसक्यो। र भूपेन्द्र आफूलाई यति भाग्यमानी ठान्छन् कि त्यत्रो धेरै दुःख दिँदा पनि मेरी श्रीमतीले कहिले मलाई अपहेलना भने गरिनन् र सधैँ मेरा हरेक कुरालाई स्वीकारिरहन्। म कति भाग्यमानी रहेछु। तर मैले दिएको बाचा, मैले खाएका कसमहरू, मैले आफ्नी श्रीमतीलाई सुरुवातमा बिहे गर्नुभन्दा अगाडिका गरेका बाचाहरू पुरा गर्न नसक्नु म कति धेरै अभागी रहेछु। अहिले अब यो अवस्थामा छु। मेरो जिन्दगी कुन अवस्थामा बित्ने हो थाहा छैन र म सदाको लागि यस्तै पो हुने हुँ कि या म परिवर्तन हुन्छु त्यो पनि थाहा छैन। र म हिँड्न पनि सक्छु या सक्दिनँ त्यो पनि थाहा छैन। यदि हिँड्न सकेँ भने त पुनः म भुन्टीलाई यति खुसी दिन्थेँ कि सायदै त्यो भुन्टीले कहिले बिर्सिने थिइनन्। तर अहिले मलाई जहाँसम्म लाग्छ कि म आफू नै ठिक हुन्छु या हुँदिन भन्ने कुरा। तर भुन्टीको ठाउँमा अरू कोही भइदिएको भए आज अपाङ्ग र अनाथ नानाथरी भन्दै मलाई गलतियाएर घरबाट निकाल्थिए होलान्। तर मेरी भुन्टीले भने मलाई यति धेरै माया गरेर सम्हालेर राखिरहेकी छिन् र मेरो स्याहार सुसार बिना स्वार्थ गरिरहेकी छिन्। यो भन्दा ठुलो उपलब्धि मेरो लागि केही हुने छैन। बिचारी कति इमान्दार र असल छिन् मेरी श्रीमती भन्दै भूपेन्द्र निकै आफ्नो श्रीमतीलाई धन्यवाद दिइरहेका हुन्छन् र आफ्नी श्रीमतीको खुसी चाहन्छन्। तर त्यही बेला आफ्नै गर्लफ्रेन्ड आफू अगाडि आइरहँदा र उसले बोलेका शब्दहरू सुनिरहँदा भुन्टी नभएको मौकामा ती आएर आफ्नै अङ्गालोमा बाँधिरहँदा आफूले प्रतिकार गर्न नसक्दा कतै मेरी श्रीमतीले गलत सोच्ने त होइनन् भन्ने डर भने भूपेन्द्रलाई पनि पक्कै छ। तर अब भूपेन्द्रले के गर्छन् भन्ने कुरा भन्दा पनि भुन्टीले सारा कुरा देखिसकेकी छिन्। अब भुन्टीले त्यो केटीको कुन हालत बनाउँछिन् त्यो भने थाहा छैन। अब त्यो केटी आफ्नो अर्थात् भुन्टीसँग लडाइँ गर्न तयार भएर बसे हुन्छ। अझ भुन्टीलाई थाहा भएको छैन कि सारा कुरा उसैका कारणले आज भूपेन्द्रको यो हालत भएको हो भन्ने कुरा। यदि भुन्टीले त्योसम्म पनि थाहा पाइन् भने यसको हालत के हुने हो कसैलाई थाहा छैन।